नमस्कार। आज हामी महावीर जयन्तीको पावन दिनमा उपस्थित भएका छौँ। 0 किलो प्रतिष्ठान नेपालले नेपाललाई वैदिक सनातन हिन्दू, बौद्ध, जैन, बोन, किराँती लगायतका धर्महरूको उद्गम स्थल भएकोमा गौरव मान्ने गरेको छ र यी हिन्दू, बौद्ध, जैन, बोन, किराँती लगायतका हाम्रा मौलिक रैथाने धर्महरूको संरक्षण गर्नुलाई आफ्नो कर्तव्य मान्ने गरेको पनि छ। हाम्रा प्रारम्भकालदेखिका गतिविधिमा यी सबै धर्महरू र यी धर्मसँग जोडिएका हाम्रा ईश्वरीय विभूति आफ्नो पद्धति अनुसार, जस्तो जैन धर्ममा तीर्थङ्कर भनिन्छ, उता बौद्ध धर्ममा बुद्धहरूको परम्परा छ, बोनमा त्यस्तै आफ्नो तोन्पा सेन्ड्राव मियोको परम्परा छ, किराँतमा मुहिगुम अङ्चिमाङहरूको परम्परा छ। यी सबै परम्परामाथि स्वामित्व लिँदै प्रवर्धन गर्ने जिम्मेवारी, कर्तव्यबोध 0 किलो प्रतिष्ठानले गर्दै आएको यहाँहरूलाई थाहा छँदैछ। आज बडो राम्रो अवसर मिलेको छ। भगवान् महावीरको जयन्ती मनाइरहँदा हामीसँग श्रमण सङ्घीय सन्तरत्न नेपाल केसरी डाक्टर श्री मणिभद्र मुनिजी महाराज साथमा हुनुहुन्छ। एउटा सुखद संयोग, हामीले राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन प्रारम्भ गर्दा पहिलो धार्मिक सहृदयता सम्मेलनमा पनि मुनिको उपस्थिति भएको थियो। उहाँका अमृत वचन हामीले सुन्न पाएका थियौँ र व्यक्तिगत रूपमा मलाई अर्को पनि स्मरण छ, पोखरामा विश्व हिन्दू महासङ्घले आयोजना गरेको जुन विद्वत सम्मेलन थियो, त्यो सम्मेलनमा मुनि प्रमुख अतिथिको रूपमा त्यहाँ रहनुभएको थियो। त्यो बेलामा पनि सत्सङ्ग गर्ने अवसर मिलेको थियो। आज केही समयको अन्तरालपछि यो पनि यस्तो अपूर्व समयमा महावीर जयन्ती मनाउने प्रसङ्गमा उहाँसँग फेरि भेट भएको छ र नेपालमा जन्मेर नेपालकै गण्डकी प्रसवन क्षेत्रको स्याङ्जा जिल्ला उहाँको यो भौतिक देहको जन्मस्थली हो। यहाँ जन्मेर जैन दर्शन र पर्यावरणबारे अनुसन्धान गर्दै विद्यावारिधीसम्म यो लौकिक हिसाबले चिनिने जुन ज्ञान हो त्यो पनि उहाँसँग छ भने यो साधनाको हिसाबले हेर्दाखेरिमा उहाँ एक मुनिरत्न हुनुहुन्छ। हामीलाई गौरव, एक त भगवान् महावीरको त्यो सर्वयुगीन, सार्वकालिक, सार्वभौम, सार्वजनीन सन्देशलाई फैलाउने कार्य, त्यसमा पनि यसरी जैन समाजले नै मानेको, विश्वले नै मानेको मुनिको रूपमा हाम्रा आफ्ना आफन्त भौतिक रूपले हेर्दाखेरिमा पनि त्यस्ता व्यक्ति साथमा पाउँदा हामीलाई थप गौरव लागेको छ। भगवान् महावीरको जुन सन्देश छ, अहिंसाको सन्देश, त्यसमा अहिलेको युगको जुन समस्या हो र अहिलेको युगको मानिसहरूको उपभोक्तावादी प्रवृत्तिले गर्दाखेरि आएको चुनौती, यो संसार नै रहन्छ कि रहँदैन भने जस्तो, अथवा अन्य प्राणीहरूमाथि जुन करुणा हुनुपर्ने हो, दया हुनुपर्ने हो, स्नेह हुनुपर्ने हो, यो संसार भनेको सबैको साझै हो भन्ने जुन भावना हुनुपर्ने हो, त्यो भावनाको प्रवर्धनका लागि, त्यो चेतना खोल्नको लागि भगवान् महावीरका उपदेशको बडो सान्दर्भिकता रहेको यो बेला छ। हामीले यो भगवान् महावीर जयन्ती यसरी मनाउन पाउनुलाई गौरवको रूपमा लिएका छौँ। प्रथम तीर्थङ्करदेखि नै नेपालको जैन परम्परासँग अपनत्व रहेको छ। गण्डकी प्रसवन क्षेत्र संयोगले उहाँको पनि जन्मक्षेत्र, मेरो पनि जन्मक्षेत्र, यो त्यही क्षेत्रमा भगवान् ऋषभदेवको आविर्भाव भएको, उहाँले साधना गर्नुभएको, यता हिन्दू परम्परामा उहाँलाई विष्णुको अवतार मानिन्छ। अनि धेरै संयोग यस्तो मिलेको बेलामा यो आयोजना हुँदाखेरिमा धेरै गर्व लागेको छ, खुसी लागेको छ। र अब म हाम्रो यो आजको सन्दर्भमा थप अमृत वचन प्रदान गर्नु हुनको लागि मुनि महाराजलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सरलाई। डाक्टर साहबले भनिसक्नु भएको छ कि हाम्रो जैन धर्म श्रवण परम्पराको नेपालसँग गहिरो सम्बन्ध छ। वास्तवमा यो कुरो सत्य हो कि हाम्रो यो हिमवत खण्ड हाम्रा तीर्थङ्करको भूमि, जसमा जैन धर्मका प्रथम तीर्थङ्कर आदिनाथ, जसलाई हामीले भगवान् ऋषभदेव पनि भन्दछौँ र विष्णुको अवतारको रूपमा पनि हामीले स्वीकार गरेका छौँ। त्यस्तै आदिनाथ भगवानको जन्मस्थान
विनीता नगरी भए तापनि उहाँको दीक्षा लिइसकेपछि साधनाको भूमि निश्चित रूपमा हाम्रो नेपाल और हिमवन्त खण्ड रहेको हो र उहाँले कैलाश पर्वतमा निर्वाण प्राप्त गर्नुभयो र धेरै ठाउँमा विचरण गर्दाखेरि, किनकि यहाँलाई छोटो जानकारी दिउँ, हामी जैन साधु आजीवन पदयात्री दीक्षा लिइसकेपछि कहिले पनि सवारी साधनको उपयोग हामीले गर्दैनौँ र भारतका 25वटा राज्य र हाम्रो नेपालको 7वटा राज्यमा पदयात्रा गरेर अहिले यो ठाउँमा आएको बेलामा यस्तो यो शुभ संयोग हामीलाई प्राप्त भएको छ र भारतमा पनि कन्याकुमारी, कश्मीर, मुम्बई, कलकत्ता, यता गुवाहाटी लगायत सिक्किम सबै क्षेत्रमा विचरण गरिसकेपछि नेपालमा पनि पूर्व मेची महाकालीको यात्रामा रुकुम, बुर्तिवाङ, मुक्तिनाथसम्मको यात्रा गर्दा मुक्तिनाथको यात्रामा बेनीमा गलेश्वर मन्दिरमा जब गएर विश्राम गर्ने अवसर प्राप्त भयो, त्यो ठाउँमा भरत राजाको मूर्ति बनाइएको रहेछ। भन्नको कारण यो क्षेत्र विचरणको क्षेत्र, आदिनाथ भगवान यही मार्गबाट कैलाश पर्वतको यात्रा गर्नुभएको र भरत राजाको पनि यो क्षेत्र रहेछ भन्ने त्यति बेला विश्वास लाग्यो। त्यसको सँगसँगै जब यो काठमाडौँको भ्रमणमा हाम्रो नेपालकै नै हामी सम्पूर्ण हिन्दू धर्मावलम्बीको सबैभन्दा पवित्र भूमि पशुपतिनाथ, त्यो पशुपतिनाथ मन्दिरको बाहिर जुन ठाउँमा पशुपतिनाथमा प्रवेश गर्नुभन्दा पहिला मूल पुजारीले जस ठाउँमा पूजा गरेर भित्र प्रवेश गर्छन्, त्यो ठाउँमा पनि जैन प्रतिमा अहिले वर्तमानमा पनि देख्दाखेरि मलाई लाग्छ नेपालको जैन सम्प्रदायसँग पुरानो सम्बन्ध रहेछ र हाम्रो यो सङ्ग्रहालयमा चन्द्रप्रभु भगवानको प्रतिमा मिल्नु, त यो क्षेत्र लगभग पुरानो जैन परम्पराको क्षेत्र हो र त्यसपछि बीचमा कुनै समस्याहरू आएको बेलामा दक्षिणतिर जैन धर्म गयो र भगवान महावीरको पनि जुन ठाउँमा जन्म भयो अहिले वर्तमानमा वैशाली नगरी, त्यो कुण्डलपुर वैशाली नगरी पनि कुनै समयमा लगभग नेपालको सिमाना नेपालै भन्दा पनि हुन्छ, त्यो ठाउँमा भगवान महावीरको जन्म भएर भगवान महावीरको निर्वाणको 146 वर्षको समयमा त हाम्रो जैन धर्मको मौलिक इतिहासमा लेखिएको छ कि उहाँका पट्टधर आचार्य भद्रबाहु स्वामी नेपालमा आएर 12.5 वर्षको कठोर महाप्राण ध्यानको साधना गर्नुभयो। त्यो महाप्राण ध्यानको साधनाको बेलामा उहाँका शिष्य स्थूलीभद्र 500 शिष्यसँग नेपालमा आएर नेपालमा उहाँसँग भगवान महावीरको मूल ज्ञान जो श्रुत ज्ञान छ, त्यो श्रुत ज्ञान प्राप्त गर्नका लागि उन 500 शिष्य सहित नेपालमा आएको त अहिले वर्तमानमा पनि लिखित रूपमा हामीसँग मौजुद इतिहास छ। त्यसकारण हाम्रो यो सानो क्षेत्र भए तापनि तर हिन्दू, जैन, बौद्ध यी सबै धर्मलाई जन्म दिने सौभाग्य हाम्रो राष्ट्र नेपालको नै रहेछ र अब कता कता फेरि मेरा मनमा यो पनि विचार आउँछ, ठिक छ हामीले महापुरुषलाई जन्म त दियौँ, दिइसकेपछि महापुरुषले सन्देश पनि दिनुभयो, त अब हाम्रो कर्तव्य के त नि मात्र महापुरुषले जन्म दिएर त हाम्रो कर्तव्य पूर्ण हुनेवाला छैन। चाहे हामीले बुद्धलाई लियौँ, चाहे महावीरलाई लियौँ, आदिनाथ भगवानलाई लियौँ, यी सबै महापुरुषहरूले एउटै सन्देश हामीलाई दिनुभएको छ, हे इन्सान तिमीले जस्तै तिमीलाई तिम्रो प्राण प्रिय छ त्यस्तै संसारका प्रत्येक प्राणीलाई प्राण प्रिय हुन्छ, त्यसकारण कुनै पनि प्राणीलाई मार्ने अधिकार छैन। आज तिमीले जस्तै तिमी आफूसँग प्रेम गर्छौ भने संसारका प्रत्येक प्राणीसँग माया गर्न तिमीले सिक भनेर यस्ता सन्देशहरू भगवानले उन महापुरुषहरूले हामीलाई दिएका छौँ र हामी सबै नेपालीहरूको कर्तव्य हो कि जस्तै क्योंकि पवित्र भूमिमा जन्म लिनु भनेको हाम्रो पनि आफ्नो सौभाग्य हो।
यस्तो पवित्र भूमि, क्योंकि पवित्र भूमि कसलाई भनिन्छ, तीर्थभूमि कसलाई भनिन्छ, तीर्थभूमि भनेर कसैले बनाएर बन्नेवाला तीर्थभूमि होइन। तीर्थभूमि त्यो हुन्छ जुन भूमिमा महापुरुषले जन्म लिएका हुन्छन् या महापुरुषले ज्ञान प्राप्त गर्दछन् या महापुरुषको निर्माण हुन्छ। यो जुन ठाउँमा हुन्छ त्यो ठाउँलाई नै तीर्थको रूपमा आज हामीले त्यसलाई पूजेका हुन्छौँ र मनमा विचार हुन्छ कहिलेका हामी टाढा टाढा तीर्थमा गएर आफूलाई धार्मिक बनाउने चेष्टा गर्छौँ। तर महापुरुषले त हामीलाई के सन्देश दिनुहुन्छ भने तिमी अरूको तीर्थमा जानुभन्दा पनि तिमीले स्वयं आफूलाई तीर्थ बनाइदिनु। तिम्रो कर्म, तिम्रो व्यवहार, तिम्रो जो कर्म छ त्यो कर्म यति पवित्र बनोस् कि तिमीले जन्म लिएको ठाउँ तीर्थ बन्न सकोस्। तिमीले त्यो साधनालाई यति गहिरोसँग त्यो साधनालाई पकाइदिनु जसले कि तिम्रो साधना पाकिसकेपछि तिमीलाई ज्ञान प्राप्त हो। तिमीले जुन ठाउँमा ज्ञान प्राप्त गर्दछौ त्यो ठाउँ नै तीर्थ हुन सक्छ। त यसरी आज हामी सबैको के कर्तव्य हो भने देखुन आज हामीले आफूलाई पवित्र बनाउनु, किनकि कुनै पनि धर्म सम्प्रदायका भगवानले या कुनै पनि धर्म सम्प्रदायका आचार्यहरू गुरुहरूले त्यहाँ अरूका प्रति घृणाको भाव नल्याउनु भन्ने यो त उहाँहरूको सन्देश छ। आज म असल छु भन्ने, मैले अधिकार प्राप्त गरेको छु भने मेरो असल हुनको पछाडि, म सत्य हुनको पछाडि सामनेवाला व्यक्ति गलत हो भनेर यो धारणा ल्याउनु भनेको अत्यन्त गलत बात हुन्छ। त्यसकारण जस्तै भगवान महावीरका केही सिद्धान्तहरू जुन सिद्धान्तबाट म पनि भगवान महावीरको प्रति उनको सिद्धान्तको प्रति आकर्षित भएको, क्योंकि भगवान महावीरको अहिंसा, भगवान महावीरको अपरिग्रह, भगवान महावीरको अनेकान्तवाद जो सिद्धान्त छ। आज हामीले अहिंसाको कुरा गर्ने हो भने अहिंसा प्रत्येक धर्म सम्प्रदायको मूल के हो, सिद्धान्त हो। हिंसा कुनै पनि धर्म सम्प्रदायमा स्वीकार्य छैन। अहिंसालाई नै धर्म मान्नु पर्दछ। सिर्फ जैन धर्मले मात्रै अहिंसाको कुरा गर्छ भन्ने होइन। संसारका प्रत्येक धर्म सम्प्रदायले अहिंसाको कुरा गर्दछ र प्रत्येक धर्म सम्प्रदायमा इच्छा कटौतीका कुराहरू हुन्छन्। भगवान महावीरले त्यसलाई अपरिग्रह शब्द दिनुभयो भने यस्ता यी शब्दहरूको फरक रूपमा पनि हामी, परन्तु त्यसको मूल हार्द जो छ त्यो एउटै हुन्छ। त्यसकारण अपरिग्रह पनि हामीले सबै धर्म सम्प्रदायमा प्राप्त गर्दछौँ। तर अनेकान्तवाद सिद्धान्त भगवान महावीरको मौलिक देन हो। भगवान महावीरले भन्नुभयो, या फेरि भगवान महावीर जब यो संसारमा हुनुहुन्थ्यो त्यति बेला हुनसक्छ सांप्रदायिक द्वन्द्वताको अत्यधिक के थियो होला वातावरण बनेको अवस्थामा उनले भन्छन्, हे मानव, तिमीलाई सही हो भनेर भन्ने अधिकार त तिमीलाई छ, तर तिमीले म मात्रै सही हो भन्ने अधिकार तिमीलाई छैन। किनकि आज म सही हो भनेर भन्न त मैले पाउँछु, तर मै मात्रै सही हो भन्नु भनेको सांप्रदायिक के आग्रह हो। क्योंकि सांप्रदायिक और संप्रदाय भनेको धर्मको एउटा बाटो हो। तर जहाँ सांप्रदायिकता आउँछ त्यो सांप्रदायिकता फेरि त्यो धर्मबाट हामीलाई टाढा लिएर जान्छ। त्यसकारण आज भगवान महावीरको यो जन्मोत्सवको उपलक्ष्यमा जस्तै हाम्रो भर्खर हाम्रो डाक्टर साहबले भनिसक्नु भएको छ कि जरो किलो यो संस्थाबाट जुन एउटा आन्दोलन छ कि हामी जति पनि धार्मिक सङ्घ संस्थाहरू छन्, धार्मिक सम्प्रदायहरू छन्, ती सम्पूर्ण धार्मिक सम्प्रदायहरूलाई हामीले समान रूपमा श्रद्धा र यो समान रूपमा उहाँहरूका प्रति हाम्रो श्रद्धा हुनुपर्छ भन्ने एउटा धारणा त छँदैछ। त्यसको सँगसँगै हाम्रो नेपालका प्रतिको, नेपाल राष्ट्रका प्रतिको उहाँको जो माया छ त्यो अझै पनि के छ, गहिरो छ। किनकि मलाई पनि लाग्छ म धेरै ठाउँमा विचरण गर्दाखेरि राष्ट्रले हामीलाई जोड्दो रहेछ, राष्ट्रले हामी सबैलाई एक दुसरालाई हामीलाई जोड्दछ, भाषाले हामीलाई जोड्दछ। मैले पहिला पनि एक ठाउँमा चर्चा गरेको थिएँ। म पदयात्राको क्रममा शिलङबाट गुवाहाटी आउने बेलामा एक ठाउँमा हामी चर्चा गर्दै हिँड्यौँ। यो मेघालय भनेको
विधर्मीहरूको क्षेत्र हो, यहाँ हिन्दूहरूलाई देख्दाखेरि ती व्यक्तिहरूको घृणा जस्तो वातावरण छ भनेर भन्दाखेरि कता कता ती व्यक्तिहरूका प्रति हेर्ने दृष्टि फरक थियो। हामीलाई पनि मनमा कहीँ न कहीँ अलिकति छुन्छ कि भाइ विधर्मीहरूको रहेछन्, यो अर्कै धर्म सम्प्रदायका भन्ने कुरा थियो। तर अगाडि बढ्दा बढ्दै यात्राको क्रममा एउटा सानो झोपडीबाट एउटा मिठो सङ्गीत बज्न थाल्यो। त्यो सङ्गीत थियो नेपाली। नेपाली सङ्गीत बज्न साथ मेरो जो यात्रा थियो त्यो यात्रामा केही मेरा कदमहरू के गरे, त्यहीँ एकैछिन भए पनि रोकेर गुवाहाटीका युवाहरूलाई मैले भने यो ठाउँको थोडा तस्बिर तिमीले लिया, यो सम्पूर्ण ठाउँको तस्बिरसहित यो सङ्गीतको धुन पनि के गर्न पर्यो, किनकि नेपाली धुन बजेको छ। त नेपाली धुन बजेको ठाउँमा मैले त्यो घरतिर गएर हेर्दाखेरि सानो घर टिनले छाएको त्यस्तो कच्चा घरबाट यो आवाज आएको रहेछ। त्यतिखेर म त्यो ठाउँमा हेरिसकेपछि मेरा मनमा विचार आयो, यो त आफ्नै मान्छेको घर पो रहेछ भन्ने मेरा मनमा विचार आयो। त्यतिखेर फेरि मेरा अर्का मनले के भन्यो भने यो मेरो मान्छे भनेर भन्नको पछाडि कारण के? त्यतिखेर मैले यो क्रिस्चियन हो कि, यो जैन हो कि, यो हिन्दू हो कि, मुसलमान हो कि, त्यो भाव मेरा भित्र आएन, हाम्रा भित्र नआउँदो रहेछ। किनकि त्यो ठाउँमा राष्ट्रले र भाषाले हामीलाई के गर्यो, एक बनाइदियो भनेदेखि आज हामीलाई सङ्गठित हुनको लागि हाम्रो राष्ट्र पर्याप्त छ। त्यसकारण आज हाम्रा प्रति धर्म सम्प्रदाय ठिक छ, हाम्रो धर्म सम्प्रदाय होला, तर सबैभन्दा पहिले राष्ट्रका प्रति हाम्रो प्रेम हुन आवश्यक छ। जुन ठाउँमा हामीले जन्म लिएका छौँ, जो हाम्रो के कर्तव्य हो राष्ट्रका प्रति, ती कुरो बुझेर हामी हाम्रो राष्ट्रका प्रति राष्ट्रिय भावनाले, किनकि धर्म भनेको हाम्रो धारण गरेको हाम्रो निजी एउटा के हो, गुण हो, हाम्रो आत्माको गुण हो। त्यो धार्मिक हुनलाई कसैले पनि हाम्रा जीवनमा बाधा पुर्याउन सक्दैनन्। क्योंकि मेरा विचार पवित्र छन् भने म धार्मिक हुन सक्छु। और कुनै परमात्मालाई मैले पुज्दछु भने राति उठेर मैले जति बेर पूजा गरे पनि म स्वतन्त्र छु। तर म समाजमा आउन साथ म सामाजिक भएर आउन सके भनेदेखि त म के हुन सक्छु, एक सामाजिक प्राणी हुन सक्छु। भगवान महावीरले पनि त्यही भन्नुभएको छ, हे इंसान तिमी पहिला इंसान हो, इंसानका रूपमा तिमीले जन्म लिइसकेपछि तिम्रा भित्र नै ईश्वरत्व छ। त्यो ईश्वरत्वलाई जान्नका लागि पहिला इंसान हुन आवश्यक छ। तिमी नर हुन आवश्यक छ, नारायण बन्नको लागि तिमी मनुष्य भएर। किनकि महावीर पहिला मनुष्य, मनुष्यपछि फेरि उहाँ भगवान बन्नुभयो, ईश्वर बन्नुभयो, तीर्थङ्कर बन्नुभयो। त्यस्तै भगवानका महावीरका सन्देश पनि धेरै मार्मिकहरू छन्। किनकि उहाँले छुवाछुतलाई एकदमै के गर्नुभयो, उच्च नीचको भावनालाई पनि उहाँले नकार दिनुभयो। हामी सबै मनुष्य एक हो, एक हौँ भनेर उहाँले भन्नुहुन्छ। एका मनुष्य जाई, तिमी मनुष्य जाति एक हो भनेर उहाँले सन्देश दिनुभएको छ। भनेदेखि तिमीले आफूलाई जान्नको लागि, तिमीले संसारलाई जान्ने होइन, जे एगम जानै से सब्बम जानै। उहाँले एक ठाउँमा मिठो सन्देश हामीलाई दिनुभयो, जसले एकलाई जान्दछ त्यसले संसारलाई जान्न सक्छ। और एक के हो त नि, त्यो एकलाई जानेर सम्पूर्ण संसारलाई जान्ने के तत्त्व यस्तो होला? भगवानले भन्नुहुन्छ, जुन व्यक्तिले आफू एक आफ्नो आत्मालाई चिन्यो भनेदेखि संसारमा अरू कसैलाई पनि जान्न आवश्यक छैन। सम्पूर्ण संसारलाई, तीनों लोकलाई त्यसले जान्न सक्छ, सम्भव छ। तर संसारमा सबैलाई जान्न त सम्भव छैन। तर आज हाम्रो बाटो विपरीत दिशातिर गइराखेको छ। हामीले अरूलाई केलाएका छौँ, अरूलाई जान्ने कोसिस गरेका छौँ, अरूका बारेमा जान्ने कोसिस गरेका छौँ। तर म आफूबाट अनभिज्ञ छु। मेरा भित्रको अहङ्कार, मेरा भित्रको क्रोध, मेरा भित्रको जो असहिष्णुता और असन्तोषको मूल कारण के त नि, और मेरो दुःखको कारण के? म सुखी हुनका लागि अरूको व्यवहारले होइन, मेरा स्वयं आफ्ना ज्ञानले म सुखी हुन सक्छु। आज त अरूले गरेको प्रशंसाले म ठुलो मान्छे भन्छु भने अरूले गरेको निन्दाले सानो भनिदिन्छु। त्यस्ता बेला भगवान महावीरले भन्नुभयो, तिमी स्वयं के गर, आफूलाई जान्ने कोसिस गर। किनकि भगवान महावीरले पनि दीक्षा अंगीकार गरिसकेपछि 12.5 वर्ष तक, 4 वर्षसम्म भगवान महावीरले नितान्त ध्यान गर्नुभयो। 12.5 वर्षको अवधिमा शास्त्रमा आउँछ, उहाँले मात्र 549 दिन उहाँले भोजन गर्नुभयो।
मात्र 48 मिनट उहाँ निद्रामा जानुभयो। सम्पूर्ण समयमा ध्यान, कति जागरुक अवस्थामा भगवान महावीर हुनुहुन्थ्यो। र जागरुक अवस्थाको पछाडि व्यक्तिलाई कुनै पनि ध्येय, कुनै पनि लक्ष्यलाई जब हामीले टार्गेट बनाएर अगाडि बढ्छौँ भनेदेखि उसको यति गहिरो सङ्कल्प हुन सक्यो। सपना देख्न सजिलो छ, तर सपनालाई साकार गर्नु पो गाह्रो छ। त्यसकारण आज भगवान महावीरले पनि यस्तो साधना गरेर 42 वर्ष 30 वर्षको उमेरमा भगवान महावीरले दीक्षा लिनुभयो। 42 वर्षको उमेरमा उहाँले ज्ञान प्राप्त गर्नुभयो र 30 वर्षसम्म भगवान महावीरका पवित्र वाणीहरू सम्पूर्ण संसारका जनमानसहरूलाई प्राप्त भए र भगवान महावीरले दिएका ती वाणीलाई आज पनि आगमको रूपमा हामीसँग सुरक्षित छन्। और त्यो आगम भगवान महावीरको ज्ञान, भगवानका निर्वाणपछि उहाँका शिष्यहरूले त्यसलाई श्रुत ज्ञानको रूपमा अगाडि बढाए। जस्तै भगवान महावीरका 11वटा ग्रणधर जो ब्राह्मण, शुद्ध रूपमा ब्राह्मण हुनुहुन्थ्यो र उहाँले भगवान महावीरका वाणीलाई सङ्ग्रह गर्नुभयो। फेरि त्यो श्रुत ज्ञान अगाडि आफ्नो शिष्यले भन्दा भन्दै त्यो श्रुत ज्ञान जब नेपालसम्म आयो, भद्रबाहु स्वामीले नेपालमा आएर त्यो श्रुत ज्ञानको के गर्नुभयो, आफ्ना शिष्य स्थूली भद्रलाई दिनुभयो र भगवान महावीरको 48 घण्टासम्मको एउटा अन्तिम वाणी, जसलाई अहिले उत्तराध्यान सूत्रको रूपमा हामीसँग मौजुद छ। र खुसीको कुरा त्यो उत्तराध्यान सूत्र पनि अहिले वर्तमानमा नेपालीमा अनुवाद भएर यसको विमोचन भएर नेपालमा त्यो पुस्तक पनि उपलब्ध भइसकेको छ। र यहाँ जस्तै हाम्रो डाक्टर साहबले, निर्मलमणि अधिकारी सरले भनिसक्नु भएको छ, नेपालसँग सम्बन्धित क्योंकि जैन तीर्थङ्करमा पनि अहिले पनि मिथिला क्षेत्रमा मल्लीनाथ र नैमिनाथ दुईवटा तीर्थङ्करको त हाम्रा नेपालमा नै जन्म भएको, अहिले वर्तमानमा नै ती क्षेत्र छन् भने हाम्रो यो पवित्र भूमि नेपाल भूमि, जिस भूमिमा हामी सबैले जन्म प्राप्त गरेर अहिले अवस्था के छ भने हाम्रो यो राष्ट्र कृषि प्रधान पनि हो, हाम्रो यो राष्ट्र ऋषि प्रधान पनि हो। कृषिको सम्बन्ध शरीरसँग छ, ऋषिको सम्बन्ध आत्मासँग छ। हामीले यहाँ कृषि पनि प्राप्त गर्न सक्छौँ भने हामीले यहाँ ऋषित्व मतलब साधना पनि यो क्षेत्रमा प्राप्त गर्न सक्दछौँ। यी सबैलाई बुझेर जानेर हामीले आफूलाई पवित्र बनायौँ भने हामी असल हुनु भनेको अरूलाई होइन, आफूलाई नै सन्तुष्ट बनाउनु हो, आफूलाई नै पवित्र बनाउनु हो, आफूले नै सुख शान्ति प्राप्त गर्नु हो। त्यसकारण आज हामी नेपाल भूमिका प्रति आभारी छौँ, क्योंकि नेपाल भूमिले जुन एउटा साधकहरूलाई जन्म दियो र सँगसँगै हामीलाई पनि सौभाग्य प्राप्त भयो। यहीँ जन्म लिएर आज भारतमा गएर धेरै क्षेत्रमा विचरण गरे तापनि कता कता यो मनले पनि जन्मभूमि फर्कन पर्छ भनेर फेरि जन्मभूमिको एउटा आत्मीयताले नेपालमा लिएर आइसकेपछि अनि नेपालमा पनि विचरण गरेर लगभग नेपालको सम्पूर्ण एरिया त सम्भव छैन, फेरि पनि मेची, महाकाली, यता यो मुक्तिनाथसम्मको यात्रा भइसकेको छ। भविष्यमा पनि यात्रा हुन्छ र भगवान महावीरको यो शुभ जन्मोत्सवको शुभ कार्यक्रम हाम्रो जरोकिलो प्रतिष्ठानको तत्वाधानमा जो प्रथम पटक यो आयोजना भयो, यहाँलाई म धेरै मुरी धन्यवाद र साधुवाद टक्राउँछु। किनकि हाम्रो निर्मलमणि सर, उहाँको विचार विराट छ। किनकि हामीले अरूलाई स्वीकार गऱ्यौँ भनेदेखि अरूले पनि हामीलाई स्वीकार गर्छ। उहाँको विचार फराकिलो भएको कारणले आज सम्पूर्ण धर्म सम्प्रदायका महापुरुषहरूको यस्तो जन्म जयन्ती मनाएर सम्पूर्ण धर्म सम्प्रदायलाई एउटै छाता मुनि लिएर आउने यहाँको यो पवित्र जो उद्देश्य छ, यो पवित्र उद्देश्य निश्चित रूपमा भविष्यमा सफल हुन्छ भन्दै आजको भगवान महावीरको 2620वां जन्मोत्सवको उपलक्ष्यमा यहाँहरू सबैलाई म साधुवाद और धन्यवाद दिँदै म यो जरोकिलो प्रतिष्ठानका प्रति पनि म धेरै धेरै आभार प्रकट गर्दछु। ओम अरहं। यस भिडियोलाई लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गरेर घन्टी बजाइदिनुहोला।